अध्यक्ष राहुल पटेल, मोहम्मद बरकत अली, मोहम्मद नौसाद र नेपाली कांग्रेस मोर्चाका जिल्ला सदस्य राम निवास यादवलाई घाइते बनाएको घटनापछि नेपाली कांग्रेस मोर्चाको गम्भीर ध्यान आकर्षण भएको छ। लोकतान्त्रिक व्यवस्थामा आफ्नो विचार राख्ने र शान्तिपूर्ण रूपमा विरोध गर्न पाउने संवैधानिक व्यवस्था रहेकोले अरूको संवैधानिक मौलिक हक हनन गर्ने नियतले अराजक परिचालन गरी अवरोध गर्ने तथा आक्रमण गर्ने कार्यको नेपाली कांग्रेस पक्षका घोर भर्सना गर्दै उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीहरूलाई कानून बमोजिम कारवाही गर्ने नेपाली कांग्रेस पक्षको जोरदार माग गर्दछ। नेपाली कांग्रेस हाम्रो प्रति प्रजातान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध रहेका भएको छ। त्यस कारणले हामीले जुन 4 गते घटना घट्यो, नेपाल विद्यार्थी संघको नेतृत्वमा जुन कार्यक्रम भएको थियो, यहाँको मेयर जुन कृत्य नागरिकता उहाँमाथि मुद्दा डायर छ र त्यसको नकली नागरिकताको अर्काको छोरीलाई आफ्नो छोरी बनाएर पनि नागरिकता मुद्दा डायर छ, त्यसको छानबिन यथाशीघ्र होस् भनेर चाहिँ नै र सहकारीको जुन अहिले देशमा जल्दो बल्दो मुद्दा उठेको छ र माननीय गृहमन्त्रीजीको नै संलग्नता भन्ने धेरै ठाउँहरूबाट पुष्टि भइरहेको अवस्थामा त्यसको पनि एउटा संसदीय छानबिन समिति गठन होस् भन्ने कुरा लिएर चाहिँ नेपाल विद्यार्थी संघले चाहिँ एउटा विरोध कार्यक्रम राखेको थियो, सरकारको ध्यान आकर्षण गराउने कार्यक्रम राखेको थियो र स्थानीय प्रशासनको पनि ध्यान आकर्षण गराउने कार्यक्रम राखेको थियो। त्यो कार्यक्रममा चाहिँ नि मेयरबाट परिचालित केही अराजक तत्वहरूले चाहिँ नि त्यो कार्यक्रममा चाहिँ आक्रमण गरेर नेपाल विद्यार्थी संघको अध्यक्ष लगायत अन्य साथीहरूलाई घाइते तुल्याएको छ। नेपाल विद्यार्थी संघको जिल्ला अध्यक्ष रमेश यादवको नाकमा चाहिँ चोट लागेको छ र अपरेशन गर्नुपर्ने अवस्था आएको हुनाले उहाँ काठमाडौँ जानुभएको छ र यस्तो कि गैर राजनीतिक प्रवृत्ति एउटा गुण्डागर्दी शैलीमा एउटा प्रजातान्त्रिक प्रक्रिया नअपनाइकन एउटा गुण्डागर्दी शैलीमाथि कुनै राजनीतिक दलको कार्यक्रम बिथोल्न जानु कदापि कुनै राजनीतिक कर्मीले र कुनै राजनीतिक दलले सुहाउने कुरा हुँदैन। त्यसकारणले त्यो एउटा जुन आपराधिक क्रियाकलापको हामी नेपाली कांग्रेस पक्षले घोर चाहिँ भर्सना गर्दै त्यसको स्थानीय प्रशासनले छानबिन गरेर कारवाही गरोस् र साथै नागरिकता मुद्दा छ त्यसलाई प्रक्रिया पनि अगाडि बढाओस्। किनभने सार्वजनिक पद धारण गरेको व्यक्तिको निजी जीवन हुँदैन, एउटा हामी बुझिराखौँ। किनभने म आज नेपाली कांग्रेसको पार्टी सभा कहिले पनि ज्ञापन पत्र एउटा ध्यान आकर्षण गराएको छ, अब नेपाली कांग्रेस सिङ्गो यो मुद्दाको बारेमा चासो राखेको छ र स्थानीय प्रशासनसँग यसको बारेमा जनतालाई सूचित गर्ने अधिकार प्रशासनको के कारवाही अगाडि बढ्यो। आगामी दिनमा हामी प्रशासनसँग यसको बारेमा छलफल गर्छौँ। यो कारवाही टुङ्गो त लाग्नु पर्यो नि, के भयो मुद्दाको कानुन हामी भन्दैनौँ, हामी न्याय होइन, हामी वकिल होइन, तर क्षेत्र यो चाहिँ कानुनी प्रक्रिया हो, कानुन मुद्दा टुङ्गो लाग्नु पर्छ। त्यसैको विरोधमा त्यसको ध्यान आकर्षण गर्नलाई प्रशासनले हामी आज कानुनी प्रक्रियामा रहेको छ, कानुनी प्रक्रियामा रहेको छ, अनुसन्धान